सबैले 83 को आजदेखि शुभारम्भ भएको छ, शुभ मुहूर्त भएको छ। पाँच गतेबाट पर्सि पाँच गतेबाट चाहिँ हामी कन्टिन्युस यो यसको सुटिङ सुरु हुन्छ र आज हामी यो कार्यविनायक मन्दिरमा यो जुन सबैले 83 को अफिसियल शुभारम्भ गरेका छौँ र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म यति टाढा पनि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई म अलिकति फ्लोर ओपन गर्छु र केही कुराहरू यहाँहरूले सोध्नु छ भने, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ र यहाँहरूलाई नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, जुनसुकै नेपाली चलचित्र पनि माया गरिदिनु होला। यहाँहरूको सपोर्ट सधैँ चाहिन्छ र विशेष गरी नेपाली चलचित्र उद्योगमा मिडियाको चाहिँ धेरै राम्रो सपोर्ट चाहिरहेको छ र यहाँहरूले गरिरहनु भएको पनि छ र आगामी दिनहरू पनि सबैलाई यति नै सहयोग, जसरी मलाई सहयोग पाएको छु र अन्य चलचित्रहरूलाई र मेरो यो सबैले हेडतिरलाई पनि सहयोग पाउने मैले आशा राखेको छु। र यसका डाइरेक्टर निकेश खड्का, हाम्रो कलाकार अमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यसपछि हाम्रो त्रिपाठीजी अनि हाम्रो प्रतीक लगायत मेरो यो यसमा रहेको होल टिमहरू यहाँहरूसँग हामी कृतज्ञ जाहेर गर्दछु र यहाँको केही कुराहरू छ भने यहाँले सोध्न सक्नुहुन्छ। धन्यवाद। ठिक छ, अहिले केही छैन, त्यो रिपिट गर न त, अस्तिको नि त अब आज शुभ मुहूर्त छ होइन, पर्सि हामी मङ्सिर पाँच गतेदेखि चाहिँ अब सुटमा जाँदैछौँ, अब अरू भनेको चाहिँ पछि नै कुरा गरौँ, अलि यति नै हो होइन। शुभ त्यही अब अहिले शुभ मुहूर्त मात्रै छ त्यही, अब त्यही हो। पहिला चपली हाइटले राम्रो बिजनेस गरेको थियो, अब आशा छ यो फिल्मले पनि अब राम्रो गर्छ होला, एउटा राम्रो टिम सबैजनाले अब राम्रो स्क्रिप्ट राम्रो टिमसँग काम गर्ने मौका पाइएको छ, आशा गरौँ राम्रो हुन्छ। ए मेरो कुरा पनि त्यही हो, फर्स्ट अफ अल थ्याङ्क यू सबैजनालाई बिहान बिहान उठेर आइदिनु भयो। अब फ्लोरमा जाँदैछ पर्सिबाट, अब अहिले त्यस्तो भन्नुपर्ने त आई थिङ्क त्यस्तो कुरा छैन, अब अस्ति प्रेस मिटमै कुराहरू भइसकेको छ। अल द बेस्ट टु अस, त्यही नै हो। आफ्नो
एक्साइटेड छु तर त्यो एक्साइटमेन्ट लेभल अब अहिले धेरै त्यो नगर्ने अब अलिअलि काम भएर काम गरौँ त्यस्तो एक्साइटेड भन्नाले एक लेभलसम्म एक्साइटमेन्ट चाहिँ छ बिकज अलिकति मैले गरिरहेको जनरभन्दा अलिकति डिफ्रेन्ट जनर भएको भएर तर एक्साइटमेन्ट भन्दा पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ बिकज जुन प्रकारको हामी स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर अलि त्यो अझै पनि फ्लोरमा गइसकेपछि अलिक स्मुथ हुन्छ होला अहिले चाहिँ अलिकति एक्साइटेड भन्दा पनि अलिक कन्फ्युजन जस्तै छ. अब यो अब पहिलाको भन्दा पनि अब स्टोरीहरू धेरै चिजले फरक छ होइन अब तैपनि एउटा नयाँ चिजहरू छ यसमा त्यसले गर्दा मलाई चाहिँ पहिला सेक्सुअल साइकोलोजीमा जुन फिल्म बनाएको थियो अब यसमा अलिकति फरक खालको हुन्छ नि अलिकति जस नयाँ छ स्क्रिप्टै नयाँ छ त्यसले गर्दाखेरि खुसी छु राम्रो छ स्क्रिप्ट त्यही नै गुनासो छैन होइन अब फिल्ममा स्टोरी त अब फरक फरक किसिमको आउँछ अब आर्टिस्टहरूले फरक फरक तरिकाले निभाउनु पर्छ होइन त्यसले गर्दाखेरि यो पनि फरकै छ त्यसले गर्दा पनि रमाइलो लागिरहेको छ. एक्साइटमेन्ट नै छ अब पहिलाको दुइटा मुभी भन्दा अलिक डिफ्रेन्ट छ क्यारेक्टर हजुर हजुर सिनेमालाई लिएर एक्सपिरियन्स के होला जस्तो लाग्यो. रमाइलो त अभियसली हुन्छ जस्तो लागिरहेको छ किनकि सबैभन्दा मेन कुरा प्रोसेस हो. प्रोसेसमा रमाइलो भयो भने धेरै हदसम्म राम्रो हुनसक्ने चान्सेस चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ. हामी जब स्क्रिप्टिङमा बसिरहेछौँ वर्कसपमा बसिरहेछौँ इम्प्रोभाइजेसनहरू गरिरहेछौँ जुन प्रीमा गर्नुपर्ने इम्प्रोभाइजेसनको कुराहरू पनि राम्रो राम्रो भइरहेको छ. द्याट्स वाइ मैले चाहिँ प्रोसेसमा इन्जोय गरिरहेको छु. मेरो लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको एज एन एक्टर त्यो प्रोसेसमा इन्जोय गर्नु नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चिज हो र अझसम्म मजा भइरहेको छ रमाइलो भइरहेको छ. नमस्कार मेरो नाम प्रतीक मान श्रेष्ठ हो. मेरो एक्सपिरियन्स चाहिँ जस राम्रै भइरहेको छ अहिलेसम्म वर्कसपमा बस्यो तपाईँको स्क्रिनदेखि लिएर तपाईँको अलि प्र्याक्टिसदेखि लिएर सबै भइरहेको छ रमाइलो भइरहेको छ. लाइक एक्साइटमेन्ट पनि छ नर्भस पनि छ फर्स्ट टाइम हो मेरो होइन. यस्तो रहेछ यो अलिकति डिफ्रेन्ट मैले गरिरहेको भन्दा डिफ्रेन्ट प्लस सस्पेन्स थ्रिलर भएको भएर पनि मेरो अब मैले त्यो क्यारेक्टर एक्ज्याक्टली भन्दा अलिकति इनोसेन्ट क्यारेक्टर पोर्ट्रे गरिरहेको छु योपालि. सो अब त्यो मैले यस्तो यो भएर भन्नु एक्ज्याक्टली भन्नु त्यो भन्नु मिल्दैन तर मेरो क्यारेक्टर अलिकति अब डिफ्रेन्ट भनेर के भन्नु अति क्लिसे साउन्ड गर्छ जुनमा मेरो डिफ्रेन्ट छ भनेर के भन्नु होइन तर त्यस्तो भयङ्कर डिफ्रेन्ट पनि होइन तर क्यारेक्टरको साइकोलोजी चाहिँ अलिकति डिफ्रेन्ट भएको भएर चाहिँ फ्लोरमा नजाउँ जसम्म चाहिँ अलिकति डेलेमा चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई. क्यारेक्टरमा त घुस्छनुमा कहिले भनेको छैन घुस्दै घुस्दैन तर मैले भनेको चाहिँ अब फ्लोरमा गएपछि अलिकति स्मुथ हुन्छ होला. अहिलेसम्म चाहिँ क्यारेक्टर चाहिँ मैले बनाइ त सकेको छु यस्तो टाइपको भनेर तर अझै पनि त्यो मलाई त्यो हुन्छ नि कन्फिडेन्स छैन भन्ने भन्दा पनि अलिक कन्फ्युजन अब फ्लोरमा गइसकेपछि चाहिँ एटलिस्ट एउटा त्यो स्मुथ पिकअप लिन्छ होला जस्तो लागेर चाहिँ अहिले चाहिँ के जस्तो लागिरहेको छ अझै पनि त्यो उसले के गर्छु भने मतलब चाहिँ म भन्नु फेरि अनि हेडलाइन चाहिँ अर्कै होला फेरि भनेर पहिले भन्दै होइन. उसलाई एकदम बिल्कुलै फरक क्यारेक्टर छ यसमा होइन फरक क्यारेक्टरमा देखिन्छ फरक लुक्समा पनि देखिन्छ फरक क्यारेक्टर पनि छैन एकदमै भयङ्कर अनि अब क्यारेक्टरमा घुस्न त अब सिनेमामा डाइरेक्टरले एक्सन भनिसकेपछि घुस्ने होला त्यो त्यो बेला चाहिँ त्यो बेलासँग अलि बाँकी राख्नु लाइन हो है अनि यता आउनुहोस् न होइन त्यहाँ लाइन बिग्रियो अलिकति बाटो छोड्छु नि लाइन लाइन बाटो छोड्छु
लाइन धेरै छ अलिकति बाटो छोडिदिनु न ल यहाँ मान्छे निस्किने बाटो चाहियो।